नयाँ अनुहार सोझा सिधा अनुहार देखेपछि यात्रुलाई सकेसम्मको भाडा असुल्ने सार्वजनिक यातायातको पुरानै प्रवृत्ति हो। त्यसमा पनि अनेक बहानामा यात्रुसँग सरकारले तोके भन्दा निकै बढी भाडा असुल्ने बानी परेका यातायात व्यवसायीलाई पछिल्लो समय पनि गजबको बहाना मिलेको छ भन्दा कुनै फरक नपर्ला। त्यसो त यातायात व्यवस्था विभागले एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनमा मात्र भाडा बढाएको हो। यातायात व्यवसायीले भने राजधानीमै महँगो भाडा असुल्दै आएका छन्, जसको मार यात्रुलाई नराम्रोसँग परेको छ। यो चाहिँ सरकारको कमजोरी हो, होइन? हामी सबैले सरकारलाई घसघटाउनु पर्छ र सरकार मानेन भने आन्दोलनमा पनि गएर यसलाई चाहिँ त्याग लाउनुपर्छ। भन्दाखेरि उनीहरूको गुरुहरूले के भन्छ भने हाम्रो संस्थाले हाम्रो उसले चाहिँ यो गाडी भाडा ऊ गर्दाखेरि चाहिँ सरकारसँग वार्ता भएर चाहिँ हामीले यति ऊ हो भने हामीले गाडी कुदाउन पाउँछौँ, यदि भएन भने हामी गाडी कुदाउन पाउँदैनौँ भनेर खलासी र ड्राइभरहरूले यो भनिसकेका छन्। लिस्ट हजुर लिस्ट राख्छौँ भनेका छन्, उनीहरूले लिस्ट ल्याएर राख्छौँ भनेका छन्, तर त्यो लिस्ट चाहिँ छैन अहिले। हजुर मन लाग्दी गरेको छ, होइन? यसमा चाहिँ अब सरकारले चाहिँ घटाउनुपर्छ, सरकारले यस्तो गर्नुहुन्न, यस्तो महँगी बनाउ दिन हुँदैन। हेर्नुहोस् तपाईँको अब हामीले समाचारमा सुन्न आएमा अनुसार चाहिँ टिभीमा हेर्दाखेरि चाहिँ लामो रुटको गाडीको भाडाहरू बढाएको भनेको छ, होइन? तर अब त्यो बढाएकै दिनदेखि चाहिँ के गर्यो भनेदेखि यातायात व्यवसायीहरूले चाहिँ 5 रुपियाँ बढाएछ भनेर चाहिँ बिहानैदेखि चाहिँ 5-5 रुपियाँ बढी लिए, अघिल्लो दिन चाहिँ 5 रुपियाँ 5 रुपियाँ बढी लिए, होइन? अब आज पनि म अहिले भर्खरै कठागरदेखि यहाँसम्म आएको 15 रुपियाँ भाडा लाग्नुपर्ने, म 20 रुपियाँ तिरेर आएँ। अब सरकारको कमजोरी भन्दा पनि अब तपाईँको यातायातमा अब धेरै खर्चहरू, अब तेलको भाउ बढेको बढे, होइन? भाडा समायोजन तेलको आधारमा कहिले नहुने, त्यो त छैन। अब उनीहरूको 10-10 वर्षदेखि बढाएको छैन भन्छन्, हामीले किन बढाएको त अनि 81 बढाएको छ त भनेर भन्यो भने चाहिँ 10-10 वर्षदेखि हाम्रो बढाएको थिएन, त्यही भएर बढाएको हो, धेरै बढाएको छैन, त्यही 5 रुपियाँ बढायो भनेर लिइरहेछ। अनुगमन गर्नु जरुरी छ, सङ्घको मान्छेहरूले पनि अनुगमन गर्नु पऱ्यो, होइन? सरकारको यातायात व्यवस्था विभागले पनि अनुगमन गर्नु पऱ्यो। एकातिर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र यातायात मजदुर सङ्गठनले लामो समयदेखि पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै भाडा समायोजनको माग गर्दै आएका छन् भने अर्कातिर लामो दूरीमा चल्ने सवारीमा पनि भाडा बढाइएकोमा 5 विद्यार्थी सङ्गठन लगायत नागरिक स्तरबाट विरोध भइरहेको छ। तर यात्रुलाई पर्ने मर्काको व्यवस्था गर्दै सार्वजनिक यातायातमा जथाभावी भाडा असुल्ने क्रम बढ्दो देखिन्छ। खलासीहरूले कोही बाहिरबाट आएको थाहा पायो भने उनीहरूले के गर्दो रहेछ भन्दाखेरि 15 रुपियाँको भाडालाई 40 रुपियाँसम्म लिएको छ। म पनि पहिला काठमाडौँ आउँदाखेरि मलाई पनि 2-3 वटा खलासीहरूले त्यसो गरिरहेछ। र अब अहिले लकडाउन थियो, हिजो अस्तिसम्म बसहरू चलिरहेको थिएन, होइन? अहिले त्यस कहिलेकाहीँ खलासीहरूले अलिक धेरै नै बढी लिइरहेको हुन्छ, कहिलेकाहीँ 25 रुपियाँ 20 रुपियाँ मागिरहेको हुन्छ। अब यो चाहिँ अब कसले हेर्ने हो, है? अब हामीले अब भनिन्छ भन्नु त अब उनीहरूले मैले भने पनि एकछिन अर्कोलाई पनि त्यसरी नै लिइहाल्छ, होइन? अब त्यसको लागि चाहिँ हामी त्यसको लागि चाहिँ अब कसले चाहिँ छानबिन गरिरहेछ, किनभने अब सबैजनाले दुःख पनि त पाइरहेछ खलासीहरूले गर्दाखेरि। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यो विषयमा चाहिँ नेपाल सरकारले ध्यान दिएर कडाभन्दा कडा सजाय दिनु पऱ्यो। यो स्पेसल्ली चाहिँ अहिले यो पुलिसहरूको नि कमजोरी हो, हजुर। अनि अब यो अब हुन्छ नि पुलिसहरू ठाउँ ठाउँमा बस्नु भएको छ नि अहिले, अब सबै यात्रुहरूलाई अब सो बसमा एकछिन समय त जाने हो नि, एकछिन चढेर त्यो भाडा दर बढे के अरे बढी असुल्य छ कि छैन हो त्यस्तो सोधेर सबै यात्रुलाई अब सोधिदिनु पऱ्यो। अब कोही नयाँ आउनुभएको हुन्छ नि गाउँतिरबाट, स्पेसली उहाँहरूलाई चाहिँ अब यो गाडीको सहचालक भाइहरूले ठगिरहेको हुन्छन् दाजुभाइहरूले, अनि त्यसैले अब पुलिस प्रशासनले यसमा केही एक्सन लिनुपर्ने भयो। अनुगमन र कारवाहीको जिम्मा पाएको निकाय भनेका यातायात व्यवस्था विभाग र महानगरीय ट्राफिक प्रहरी महाशाखा नै हो। तर यी दुवै निकायबाट अनुगमन सुस्त भएको सहजै अनुमान गर्न सकिन्छ। महाशाखाको निशुल्क फोन नम्बर 103 खबर गर्न सर्वसाधारणलाई आह्वान गरिए पनि गुनासो सुनुवाई नभएकोमा सर्वसाधारणले गुनासो समेत गरेका छन्।
दिन रात सर्वसाधारण ठगिएका छन्, लुटिएका छन्, तर यिनका पीडा बुझिदिने आखिर कसले? त्यसै पनि हर क्षेत्रमा ठगिँदै आएका सर्वसाधारण अब पनि सरकारले अनुगमन र कारबाहीको प्रक्रियालाई अघि नबढाउने हो भने यो प्रवृत्तिको अन्त्य कहिले होला र? ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।